नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भ्रष्टाचारका ठूला ठूला फालहरू एकपछि अर्को गर्दै खुल्दै गइरहेका छन्। भ्रष्टाचारका फालहरू यसरी खुल्दै गइरहँदा यसको वाहवाही एकातिर सरकारले पाइरहेको स्थिति छ भने अर्कातिर पछिल्लो पटक यो सुन प्रकरणमा आइपुग्दा गृहमन्त्रीको आलोचना भएको स्थिति पनि छ। नेकपा एमाले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने भनेको छ र उसले यो विषय संसदमा समेत जोडतोडले उठाएको स्थिति छ। अहिले गृहमन्त्री अझ यसलाई यसरी भनौँ कि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गरिरहेको काम कस्तो छ, ऊ ठिक गतिमा अगाडि बढिरहेको छ या छैन। केही समय प्रचण्ड नेतृत्वको सरकारमा रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यो पार्टीका नजरमा चाहिँ यति बेला सरकारको गति कस्तो छ, हामी आजको यो कार्यक्रममा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य समेत रहनुभएका पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठ, उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिक छ, चलिरहेछ। चल्तीका नाम गाडी भन्छ, तर देशका अवस्था, आफ्ना अवस्था र केही गर्न नसकेका अवस्थाहरू छ नि, यसले चाहिँ धेरै प्रश्न नै उठाउँछ। कहिले हामी चाहिँ कामयाब नभएका हौँ कि, अथवा यी मुख दर्शक हुनुपर्ने हो देशका राजनीतिक र विभिन्न समस्यामा, यस्तै अवस्थामा तर्क वितर्क भएर का अवस्था छन् मेरा पनि। तपाईँको पार्टी राप्रपा केही समय प्रचण्ड नेतृत्वको सरकारमा थियो, तर पछि तपाईँको पार्टीले सरकार छोड्यो। अहिले त प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल एकपछि अर्को गर्दै धमाधम धमाधम खोलिरहेछ। यो देखिरहँदा नि होइन, भ्रष्टाचारका फाइल यसरी खोलिने रहेछ, हिजोको दिनमा सरकार नछोडेर बरु सरकारमा नै रहेर यो सरकारलाई अझ बलियो बनाउँदै अगाडि बढ्नु पर्ने पो रहेछ कि, त्यसो गरेको भएदेखि भ्रष्टाचार न्यूनीकरणमा सहयोग पुग्ने रहेछ कि भनेर तपाईँहरूलाई लागिरहेछ कि छैन? तपाईँ सर्वप्रथम हाम्रा आधिकारिक विचारहरू धारणाहरू हाम्रा अध्यक्ष लगायत हाम्रा संसदमा जाने मौका पाएर विचार राख्ने हाम्रा सांसदहरूले सदनमा नै राख्नु भएको छ, संवादमा नै राख्नु भएको छ र हाम्रो छलफलमा राख्नु भएको छ, त्यो त छँदैछ उहाँको आधिकारिकै धारणा। त्यसैलाई पाइलो टेकेर भन्दाखेरि नेसनल लेभलमा अहिले जुनसुकै विषयलाई एनालाइसिस गरेर पोलिटिकल इन्जिनियरिङ पोइन्ट अफ भ्यूले होस्, लको पक्षबाट, सोसियोलोजीबाट अथवा इकोनोमिक्सबाट हेर्दा पनि हो, अथवा डिफ्रेन्ट साइन्सले अथवा विधाबाट हेर्दाखेरि पनि पुल फ्याक्टर र पुस फ्याक्टरबाट हेर्नुपर्ने हुन्छ। त्यति बेलाको हाम्रो चाहिँ रापरपाललाई आकृष्ट किन गऱ्यो, किन जानु पऱ्यो भन्दाखेरि आएर देशमा चाहिँ अब स्थिर राजनीति होस् र अब हामीलाई जनताले दिएको मतको आधारमा, जुन पछिल्लो जनताले दिएको मतको आधारमा हामीलाई यहाँ केन्द्रीय सरकारमा 5 नम्बरमा छ, प्रदेश सरकारमा 4 नम्बरमा छ। यो आधारमा त हामीले पाएका जुन जनताको मत हो त्यसको आधारमा त यहाँ चाहिँ हामी त अहिले नगण्य अवस्थामा रहेको, अहिले चुप लागेर बस है, शान्त भएर बस भन्ने हो। तैपनि हामीले संविधानलाई अडेर, संविधानमै अडेर राज देशमा भएका विगतका त्रुटिहरू, जुन राजनैतिक त्रुटिहरू भएको छ इतिहासमा, त्यसलाई सच्याउनको लागि सदन र सडकबाट जाने अवसरमा प्रयोग गर्ने र आफ्ना चाहिँ इथिक्स बनाएर विकासका, राष्ट्रियताका र सद्भावका र चाहिँ एउटा वेल कल्चर पोलिटिक्सको लागि आधार बनाएर त्यति बेला सरकारमा गएको हो। तत्काल आउनुपर्ने भन्दाखेरि त्यति बेला पनि हाम्रो अध्यक्ष लगायत राष्ट्रिय सदनमा समेत पछिल्ला दिनमा नि पटक पटक व्यक्त भएका हाम्रो चाहिँ पार्टीको चाहिँ जुन एउटा विचारहरू आइरहेको छ त्यसको अध्ययन 1 नम्बरमा सबैभन्दा पहिला जसले नेतृत्व गरेको छ उहाँले खुट्टा डगमगाउनु भयो अथवा प्रचण्डजीले खुट्टा डगमगाउनु भयो, जुन सम्झौता भएको चाहिँ एउटा त्यहाँ एउटा बटम लाइन थियो
त्यो भन्दा पहिला त हामीले आएर उहाँहरूले पनि रापरपाको चाहिँ प्रपोजलमा र त्यहाँको परिस्थितिमा पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती त्यसलाई आएर उहाँले चाहिँ आएर बिदा दिने गरेको राष्ट्रिय एकताको प्रतीकमा दिएको त्यो उपलब्धिहरू भए र पछिल्लो दिनमा हाम्रो चाहिँ अध्यक्षज्यूले नै नेतृत्व गर्नुभएको मन्त्रालयमा आएर चाहिँ गर्दाखेरि जुन वर्षौँदेखिबाट बन्द भएका या चाहिँ विद्युतीय चाहिँ आएर जुन आएर स्वीकृति दिएको छ त्यो स्वीकृतिहरू एउटा चाहिँ आएर पटक पटक त्यहाँ खिचातानी घुसखोरीमा भएर नभए त्यहाँ वाद विवादमा आएर अथवा खिचातानीमा भएर रोकिएको चिज त पिबिए उहाँले खोलिदिनु भएको छ त्यो म डिफेन्ड गर्नुभन्दा पनि ठिक छ अब यहाँलाई रोके है जस्तो तपाईँ एकजना पूर्व एआइजी पनि हुनुहुन्छ सुरक्षा निकायको माथिल्लो तहमा रहेका व्यक्ति मध्येको एकजना व्यक्ति बोलाइदिनुहुन्छ है अहिले नि गृहमन्त्रीले जुन चालिरहेका कदमहरू छन् नि गृह प्रशासनले चालिरहेका कदम ती कदम एकजना पूर्व एआइजीका आँखाबाट हेरिरहँदा कस्तो देखिँदैछ र रापरपाको नजरबाट हेर्दै गर्दा कस्तो देखिँदैछ या समान देखिन्छ मैले एउटा समग्रबाट राजनैतिक मेरो एउटा पार्टीको सदस्यको हैसियतले र अर्को सुरक्षा मेरा चाहिँ मेरो पेसाको अनुभव त्यति बेलाका मेरो अनुभवले तिनवटा पाटाबाट मैले समग्रमा भन्दाखेरि देशको अवस्थामा विगत तिन दशकका पछिल्ला तिन दशकको आउटकम्समा के हो भन्दाखेरि राजनीतिक विकृतिले ल्याएको अथवा पटक पटक मैले भन्न गरेको छु अनुत्तरदायी राजनीतिले ल्याएको मूल्यहीन राजनीतिले ल्याएको पहिलो के हो त भ्रष्टाचार हो अनुत्तरदायीपन जवाबदेही कोही पनि नभइदिने सबै सत्तामा टिकिरहने राजनैतिक आएर चाहिँ विभिन्न सातवटा त संविधानहरू लेखेर आए सात सालको यता पछिल्लो दिनमा पनि आएर सबै पार्टीहरू सत्तामा पुगिसके 25 पटक चाहिँ आएर 47 सालभन्दा पछि 25 पटक प्रधानमन्त्री भइसके यसमा चाहिँ देशको व्यवस्था परिवर्तन भयो देशको अवस्था मैले जो भने नि यति बेला गृहमन्त्रीको जो कदम हो नि त्यो कदम कस्तो देख्नुहुन्छ पहिलोमा चाहिँ समग्रमा चाहिँ हेर्दाखेरि उहाँलाई बेनिफिट अफ डाउट दिनुपर्ने छ अहिले प्रधानमन्त्री र गृहमन्त्रीलाई पछिल्लो दिनमा उहाँले देखाएका व्यवहारहरूमा क्रियाकलापले उहाँले त्यो देखाएकोले आशा जगाएको देखिन्छ तर उहाँको विगतका चाहिँ छन् शङ्का गर्नुपर्ने हामीसँग प्रशस्त कारणहरू छन् विगतको कारणले शङ्का उठाए पनि पछिल्लो दिनमा अरू सरकारले आँट नगरेका विगतका सरकारले यो सरकारकै पालामा आँट गरेका जुन करप्सन कन्ट्रोलिङको तर्फ इन्भेस्टिगेसन तर्फमा जुन आँट गरेको कुरा छ पुराना चाहिँ यी केसहरूलाई अहिले खोल्ने आँट गरे त्यो अर्थमा बेनिफिट अफ डाउट दिनुपर्छ दुवैलाई उहाँले चाहिँ आँट गरेको देखियो त यसले चाहिँ के भन्दाखेरि समग्र अवस्थामा चाहिँ यहाँ हेर्दाखेरि अब मैले एप्रिसिएसन गरेर पदमा हुँदाखेरि अहिले बाहिर हुँदाखेरि यो 8 वर्ष 9 वर्षमा सडकमा रहेर संवादहरूमा आएर राजनीतिको जगमा उभिएर राजनीतिबाट सुधार गरौँ भनेर आएको सन्दर्भमा मैले भन्नुपर्दाखेरि जुन भ्रष्टाचारको गतिविधि आएको छ यसलाई आतङ्ककारी इन्टरनेसनल नेटवर्कको दृष्टिकोण एउटा हेर्नुपर्छ दोस्रो नेपालको जियो पोलिटिक्सको दृष्टिकोणले हेर्नुपर्छ तेस्रो कुराहरू भनेको यी लालचमा आएका यी चाहिँ आएर बाह्य कम्फर्टको चाहिँ बाह्य चाहिँ सहजताको राजनीति गर्ने जुन प्रवृत्ति आएको छ यसलाई हेर्दाखेरि जुन अहिले पछिल्लो यहाँले अघि भूमिकामा भन्नुभयो सुनकेसको कुरा गर्नुभयो ललिता निवासको कुरा आयो अब चाहिँ अब वार्तामा आउँछ हाम्रो यो भुटानी पनि आउँछ यसलाई पाइलो टेकेर भन्यो भने यो देशमा यिनीहरूको विकृति चाहिँ के हो त यो नै चाहिँ देशको ठुलो चाहिँ एउटा विकृति हो जुन विकृतिसँग आतङ्ककारी नेटवर्कको सम्बन्ध छ आएर माफियाको बिचौलियाको सम्बन्ध छ जसले गर्दाखेरि समग्र देशको चाहिँ छ नि भारत र चिनको बिचमा उनीहरू चाहिँ आज बसेको नेपालको समुन्नत हुनुपर्नेमा आज उद्योगतिमा तल तल गएको कारण हो तपाईँले जो शङ्काको सुविधा सहित जे कुरा गर्नुभयो नि सकारात्मकमा त्यो हेरेँ तर उहाँमाथि उठेका प्रश्नहरू धेरै छन् र जुन सुनकेसकै कुरामा प्रश्न भन्नुभयो नि र शङ्काको सुविधा सहित भन्ने जो शब्द प्रयोग गर्नुभयो शङ्का किन होइन र उहाँमाथि उठेका जो प्रश्नहरू भन्नुभयो नि ती प्रश्न चाहिँ के सबैभन्दा पहिला त अघि यहाँले नि भन्नुभयो कि भर्खरै एउटा प्रतिपक्षमा को चाहिँ नेतृत्व गर्नुहुने राष्ट्रवादीको लागि केही आवाजहरू उठाइरहनु भएको एमालेको चाहिँ अध्यक्ष पूर्व प्रधानमन्त्रीजी केपी ओलीजीले भन्नुभयो नि गृहमन्त्रीलाई एयरपोर्टमा आएर चाहिँ भन्नु तपाईँ
अब चाहिँ क्लिष्ट छ कि छैन तपाईको यहाँ चाहिँ संघ छ कि छैन भन्ने प्रश्न उठ्यो विभिन्न मन्त्रीहरूले कानून मन्त्रीले बोलिरहनु भएको छ नेपाली कांग्रेसमा चाहिँ आवाज उठेको छ एमालेमा आवाज छ हामी रापरपाले आवाज उठाइराखेका छौँ स्वतन्त्र उम्मेदवारहरूले आवाज उठाएको छ यहाँ जस्तो विज्ञ पत्रकार सञ्चारकर्मी साथीले आवाज उठाउनु भएको छ भने यसमा चाहिँ सबैभन्दा पहिला सुन केस एउटा एक अरबको केस हो अहिलेको केस पछिल्लो केस होइन सुन केस त्योभन्दा पहिला 33 किलो भयो 38 किलो क्विन्टलको कुराहरू भयो यो 10 वर्षमा करिब 40 क्विन्टल यहाँ चाहिँ आएको चाहिँ आँकडाहरू त संसारमा आइसकेको छ 10 वर्षमा 40 क्विन्टल सुनको तस्कर भयो भन्ने आँकडा आएको छ पछिल्लो दिनमा पनि मैले चाहिँ यहाँ स्पष्ट यहाँको आएर चाहिँ मैले यो रेफरेन्स दिएर बोल्दाखेरि फेब्रुअरी 22 छिमेकी राष्ट्र भारतको टाइम्स अफ इन्डियामा फेब्रुअरी 22 निस्कियो 100+ आएर सुन चाहिँ नेपालबाट भारतमा आयो भनेर त्यहाँ लेखेको छ भने अहिलेको चाहिँलाई यो त्यहाँ यो सम्बन्ध राख्दाखेरि जियो पोलिटिक्सको कुरामा र अहिले चाहिँ अपराध बढेको बोर्डरबाट भएका अपराध गरेर यो चाहिँ सुन तस्कर भएको त इकोनोमिक पोइन्ट अफ भ्यूले डिमान्ड जहाँ डिमान्ड हुन्छ त्यहाँ बिजनेस हुन्छ त्यो बिजनेसभित्रमा इलिगल अथवा लिगल भन्ने हो वैध अथवा अवैध कि भारतमा कसरी पुग्यो त्यो फेब्रुअरी 22 पुग्यो भनेर आएको छ आज चाहिँ आएर हेरौँ त प्रत्येक दिन क्विन्टलका क्विन्टलहरू चाहिँ सप्लाई भएको कुरा आएको छ भने यसमा चाहिँ प्रश्न उठाएकोमा यो सुनको कुरा 1 अरबको कुरा छ तर ओझलमा गएको कुरा कति छ त प्रश्न उठ्ने ठाउँ भनेको यी सबै ठुला शीर्ष नेताहरूलाई सबै पार्टीलाई र चाइना र छिमेकी भारत र इन्टरपोललाई समेत प्रश्न उठ्ने कुराहरू छ त्यो प्रश्न मैले के हो भन्दाखेरि सबैभन्दा पहिला चाहिँ यहाँ आएर नेपालमा ट्रान्जिट भएर बस्ने ड्रगको चाहिँ ट्रान्जिट स्पट यो चाहिँ सुन तस्करीको र डलर तस्करीको ट्रान्जिट स्पट भएर बस्यो र यो सुन त अहिले देखेको 100 किलो सुनको 1 अरबको हो नेपालको अदालतमा हामीले चाहिँ अब निर्धक्क भएर बोल्ने बेला हो भन्ने बेला हो देशका सबै प्रमुख अङ्गहरूलाई नासिसके तहस नहस गरिसके र कानुनमा अरू कुरा त कता छ कता छ विश्लेषण गर्यो आफ्नो पार्टीको लागि बोल्यो व्यक्तिको लागि बोल्यो भन्ने आरोप आउला तर सर्व अदालतमा गएको नामै दिएर भन्दाखेरि तेजबहादुर केसी न्यायाधीश लगायतका 5 न्यायाधीशहरूले निर्णय गरेको एनसिएल केसलाई सम्झिँदाहरूले थाहा छ होइन एनसिएल केसको जसमा चाहिँ म अझै रेफरेन्स दिन्छु यहाँलाई म स्पष्ट पारिदिन्छु 47 अरब रुपियाँ नेपालको ढुकुटीमा आयो अदालतले निर्णय गरेर आउनुपर्ने 1 खरबभन्दा बढी आउनु पर्थ्यो र पार्टिकुलर जब मैले अदालतको नाम लिएँ सम्मान्य अदालत न्याय पाउने ठाउँ त्यही हो त त्यो मलाई त्यसलाई पनि यस्तो चाहिँ आएर चाहिँ यसलाई चाहिँ विसङ्गतिमा राखिदिएको छ कि मैले नामै दिएर बोल्ने क्षमालाई सम्झेको थिएँ आएर चाहिँ राष्ट्रवादीहरूले विभिन्न समूहहरूले होइन सुखदेव नेपाने डक्टर सुरेन्द्र भण्डारी लगायतका त्यहाँ द्वारिकानाथ ढुङ्गेल पूर्व सचिव लगायतको टिमले गएर उजुरी हाल्नुभयो नि र हामीले पनि सहयोग गरेका थियौँ उहाँलाई समर्थन गरेका थियौँ भनेदेखि त्यो उजुरीबाट आएको एनसेल केस यो त एउटा 100 किलोको कुरा आयो 18 अरब 30 करोड रुपियाँको चाहिँ उसलाई चाहिँ शुल्क कम गर्यो नि कर कम गर्यो कसले गर्यो अदालतले गर्यो विषयमा कुरा भएको छ जनतालाई न्यायालय र राजनेता पनि लागेको छ त्यो प्रश्न उठाउने ठाउँहरू त्यो हो भन्न खोजेको मैले किन त्यस्ता विषयहरूमा अरू भ्रष्टाचारका फाइलहरू पनि खोलिँदैछ भन्ने कुरा पनि आइरहेको छ अरू मन्त्रीहरूले पनि भनिरहनु भएको छ म यहाँसँग विशेष जोड दिएर यहाँको यति बेला राप्रपा कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ राप्रपाको एकजना नेताका रूपमा पनि यहाँलाई म प्रश्न गरिरहेको छु र एकजना सुरक्षा निकायको एकजना जिम्मेवार व्यक्तिका रूपमा काम गरिसकेको भएर पनि यहाँसँग मैले सोधिरहेको छु एकदमै छोटोमा भन्दा नि अघिकै प्रश्न दोहोऱ्याउँछ अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठ पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठका नजरमा कतिका आँटिला गृहमन्त्री लाग्छ तपाईँलाई र योभन्दा अगाडिका गृहमन्त्रीहरू यस्तै आँटिला थिए या थिएनन् या उहाँको यति बेलाको आँट त्यस्तो प्रशंसा नै गर्न लायकको आँट पनि होइन मैले यो सोधेँ यहाँलाई नहुनुभन्दा कानु मामा राम्रो हुन्छन् र पछिल्लो गतिमा उहाँले लिएको जुवा आँट छ यस्तै बिग्रिएको राजनीतिमा र कुना कुनामा रहेको फाइल झिकेर र एक्सनमा आउनुभएको छ एक्सन चाहिँ नतिजामा आइसकेको छैन है तर मर्निङ सो द डे भन्छ त्यो आधारमा मैले उहाँलाई चाहिँ अरू तुलनामा चाहिँ उहाँले आँट गरेको देखिन्छ तर यो आँटलाई नतिजामा आएर हामीले त्यहाँ धन्यवाद दिने कि इतिहासमा उहाँ रोएर बाँच्ने कि इतिहासमा चाहिँ हाँसेर बाँच्ने भन्ने त्यो प्रश्न उहाँलाई छ उहाँलाई त्यहाँ त्यो अपर्च्युनिटी पनि हो तर तुलनात्मक रूपमा
यो भन्दा विगत का चाहिँ गृहमन्त्रीहरु भन्दा उहाँले लिएको चाहिँ एउटा अलि खुला भएर आउनु भएको छ उहाँका आफ्नो पार्टीगत रूपमा भएका प्रश्न धेरै छन् क्यान्टोनमेन्टका कुराहरू धेरै छन् अरू उहाँका पार्टीका सदस्यहरू नामै दिँदाखेरि अर्थमन्त्री भएका मान्छेहरू र उहाँका आएर चाहिँ स्वयं प्रचण्डलाई लगाएका आरोपहरूमा पनि तर प्रचण्डको आरोप र अहिलेको गृहमन्त्रीको आरोपमा कहीँ त लिखित रूपमा कहीँ आउन सकेका छैन नि डाटामा अरूलाई आएको छ जस्तो जनार्दनलाई आएको छ अरूलाई आएको छ सुन बगेको द्वन्द्वमा त यो कुरा पछि राखेर अहिले पछि मन्त्री भएपछि आएको कुरामा मैले एउटा पार्टीको मात्र होइन टु द पोइन्ट उहाँलाई मैले बेनिफिट अफ द डाउट प्रचण्डलाई र चाहिँ गृहमन्त्रीलाई दिनुपर्छ भन्ने यसको राजनीतिक दृष्टिकोणले मैले विश्लेषण गर्दाखेरि अहिले अब माओवादीसँग राजनीतिक एजेन्डा छैन म फेरि दोहोऱ्याएर भन्छु अबको माओवादी पार्टीसँग जुन अहिले नेतृत्व गर्नुभएको छ उहाँहरू सातवटा आठवटा पार्टीमा गइसक्नु भयो कहिले विभिन्न पार्टीमा हुँदा हुँदा अहिलेको चाहिँ समाजवादको पार्टी खोल्नेतर्फमा चाहिँ डाक्टर बाबुराम भट्टराईले ल्याएको चाहिँ फिलोसफीमा आयो अहिलेका गृहमन्त्रीले जो चालिरहेको कदम छ त्यो कदमको प्रशंसा गर्न सकिन्छ एकजना पूर्व एआइजीका नजरबाट उहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ भन्दा यहाँले त्यो मूल्याङ्कनका शब्दहरू अघि व्यक्त गर्नु है तपाईँले राम्रो काम गरेको म हौसला दिएको छु मैले चाहिँ यो ढुङ्गा अगाडि चाहिँ लाने प्रयास गर्नुभएको छ डेस्टिनीमा पुगाउनु सक्नु भएन ठुला माछा छोड्नुभयो आएको चाहिँ अनुसन्धानमा फेरि आएर भाषणको रूपमै भन्नुभएको भने उहाँको इतिहास उहाँको मात्र होइन उहाँको पार्टीको इतिहासको लागि दिस इज द लास्ट अपर्च्युनिटी त्यो लास्ट स्टेप हो अलिकति जनता कहाँ अब राजनीतिक मुद्दा लिएर जाने हामीले जसरी 100 केजी सुन भन्सारबाट जाँच पास भइकन बाहिरिएर सिनामङ्गलमा पुगिसकेपछि समात्नु पर्ने जो स्थिति आयो समातियो त्यहाँ चाहिँ कहीँ त्यो सेटिङ मिलिराखेको थिएन त्यो भएर समातिएको हो त्यो भएर यसमा चाहिँ गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्छ भनेर नेकपा एमाले भनिरहेको छ तपाईँ यसमा गृहमन्त्रीको दोष देख्नुहुन्छ कि देख्नुहुन्न र जसरी नेकपा एमालेका अध्यक्षले गृहमन्त्रीमाथि नै शङ्का गर्नुभयो शङ्काका नजरले उहाँले हेर्नुभयो ठुलो शङ्का गर्नुभएको छ तपाईँ पनि त्यस्तै नजरले हेर्नुहुन्छ यो प्रकरणमा मैले त्योभन्दा अझ विभिन्न एङ्गलले हेर्छु भनिदिनुहोस् त उदाहरण सबैभन्दा पहिला एउटा मलाई याद आयो पुरा किताब पढेको थिएँ दोस्रो विश्वयुद्धमा पुग्दाखेरिको अवस्थामा जर्मनमा हिटलरले कस्तो नीति अप्नायो भन्दाखेरि आफूले पनि फिलोसफी अप्नायो आफ्नो चाहिँ अस्तित्व बचाउनुलाई देशलाई बचाउनुलाई तहस नहस भएको बढी क्षति भएको त बढी बम खसेको चाहिँ जर्मनमा हो हिरोसिमा र नागासाकीमा दुईवटा खसेको थियो भने जर्मनमा धेरै खसेका थिए तहस नहस भएको थियो हिटलरले को पालाकोलाई गर्दाखेरि उनका गुरुले पनि सिकाए उनलाई अहिले मैले त्यो सल्लाहकारको नाम भुलेँ तर उनले अप्नाएकोमा के कस्तो किसिमको भयो भन्दाखेरि कहीँ तिनजना उभिन्छ भने दुईजना चाहिँ जासुस बाहिरको हो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ आयो यो नेपालमा के भएको छ भने अहिले राज्य सत्ता भन्दाखेरि को छ भन्दाखेरि विश्वास गुमाएका टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकेका समूहले नेतृत्व गरेको एउटा गठबन्धन चाहिँ एमालेसँगको गठबन्धन तोडेर रापरपासँग भएको त्यो गठबन्धन तोडेर सरकार बनाउँदाखेरि फेरि गएर टाउकाका मूल्य तोक्ने र टाउका ती टाउकाहरू एक ठाउँमा आएपछि आउट अफ एउटा चाहिँ एउटा फिलोसफी राजनीतिको चाहिँ सिद्धान्तभन्दा बाहिर गएको आधारको सरकार भएको हुनाले अहिले पनि हामी जनताले राष्ट्रवादी जगमा उयो देशभक्तको चाहिँ नेतृत्वको जगमा उभिएका व्यक्ति विशेषले पनि र असल पत्रकारले पनि शङ्का गर्नुपर्ने ठाउँ त्यहाँ हो कि गृहमन्त्रीलाई शङ्का गर्नुपर्ने हो यति बेला सिस्टमलाई शङ्का गरेर उहाँले जे जे गरिरहनु भएको छ नि योभन्दा अगाडिको जस्तो नक्कली भुटानी शरणार्थी प्रकरणमा भन्नुहोस् ललिता निवास प्रकरण त्यसमा त उहाँलाई अरू गर्यो होइन अब सँगसँगै यो सुन प्रकरणमा नि आउँछु सुन प्रकरणमा नि सुन समातियो नि होइन अब जस्तो त्यसको अनुसन्धान पनि अगाडि बढिराखेको छ नि अब यस्तो स्थितिमा नि जसरी उहाँको राजीनामा मागिँदैछ तपाईँ राप्रपाको एकजना जिम्मेवार नेता पनि हुनुहुन्छ तपाईँ पनि नेकपा एमाले र अन्य केही दलका नेताहरूले राजीनामा मागे जस्तै उहाँले यो प्रकरणमा राजीनामा दिनुपर्छ भन्नुहुन्छ या होइन उहाँलाई शङ्काको सुविधा दिएर यसको अनुसन्धान थप अगाडि बढाउनुपर्छ यसमा उहाँले राजीनामा दिइरहन आवश्यक छैन भन्नुहुन्छ तपाईँको एकदम सिधा जवाफमा उहाँलाई प्रश्न आइसकेपछि पब्लिक फिगर भएको हुनाले उहाँले त्यो पुष्ट्याइदिनुपर्ने हुन्छ
उहाँले पनि र सरकारले प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। मैले पनि प्रशंसा पनि गरेँ उहाँको, उहाँलाई बेनिफिट अफ द डाउट पनि दिएँ। अब चाहिँ एउटा प्रतिपक्षले एयरपोर्टको संवादमा चाहिँ अब दिएको कुरा मात्र होइन, अब उहाँ सदन पनि उठाउनुहुन्छ होला पक्कै पनि अबकै दिनमा, सदनमा त उहाँले उठाइनै सक्नुहुन्न। यसको आधारमा चाहिँ उहाँले अब चाहिँ क्लियरिफिकेसन दिनुपर्ने हुन्छ। आधार त्यो दिने आधार कसरी हुन्छ त, मुखले बोलेर जवाफले मात्र होइन एक्सनले पनि दिनुपर्ने हुन्छ। बिग्रेको अवस्थामा विथ निड द ट्रान्सफर्मेसनल लिडरसिप भन्ने मैले पटक पटक गरेको छु, त्यही भएर एक्सनबाट दिएर यसको चाहिँ आउँदाखेरि जहाँसम्म अब अहिले त्यहाँ आएको ललिता निवासको कुरा गरौँ, सुनको गरौँ, सुनकोमा चाहिँ तिनवटा अङ्गहरूको चाहिँ देखियो। एउटा सबैभन्दा प्रत्यक्ष नियन्त्रणमा रहने को हो त, भन्सार हो। भन्सार पछिको बाहिर आउने को हो त, त्यहाँ आएर चाहिँ संयुक्तमा प्रहरीको घेरा हो। प्रहरीको घेराभन्दा बाहिर आएर राजस्वले त्यहाँ समातेको अवस्था छ कि यो त्यो एक दिन हो, योभन्दा पहिला पनि आएको छ। अर्कोतर्फ टेक्नोलोजिकल एनालिसिस गर्दाखेरि सिसिटिभीको चाहिँ जुन जडान गरेको छ त्यसको कन्ट्रोलिङ पनि बाहिर छ भन्ने प्रश्न उठेको छ, हेर्नुहोस् त यो देशमा। अर्कोतर्फ त्यो चाहिँ सिसिटिभी त्यहाँ राखिसकेपछि आएर भन्सारको प्रमुखले, विभागीय प्रमुखले हेर्ने पनि सिस्टम छ जस्तो लाग्छ त्यहाँ। त्यति मात्र होइन, अहिले त अर्थमन्त्रीले पनि आफ्नो चाहिँ च्याम्बरमा बसेर अफिसमा बसेर हेर्ने अवस्था छ भने, मैले अघि हिटलरको कुरा भनेको जस्तै कोही बाँकी नरहने भए जस्तै यिनीहरू ठुला चाहिँ ठुला ठुला पार्टीका कोही पनि बाँकी नरहने र चाहिँ ललिता निवासले सुन केसका चाहिँ माथि आबद्ध भएका समूह र पछिल्ला दिनमा नेपालका पछिल्ला दिनमा भएका नव धनाढ्यहरू नव ठुला ठुला नयाँ नेताहरू पनि छन्, जग नभएका नेताहरू आएका छन्, पैसाको भरमा आएका नेताहरू, यिनीहरूको इतिहासलाई ट्याली गरेर जाँदाखेरि यी ठुला दलका केपी ओलीजीलाई प्रश्न उठ्छ, शेरबहादुर देउबा र आरजु म्याडमलाई प्रश्न उठेको छ। स्पष्ट दिन्छु, शेरबहादुर देउबा मेरो गाउँको, म डोटी सिलगढी इन्द्रचोकमा महानबहादुर मुख्तियारको नाति, म यति भन्न म सक्छु, उहाँको बुवा र उहाँको घर मैले देखेको छु। देउबाको घर रुवा खोला बाटाबाट आउँदाखेरि जम्मा 1.5 किलोमिटरमा त तल पर्छ, म युवा जीवनमा देख्छु, उहाँलाई मैले विद्यार्थी जीवनबाट पनि देखेँ। यहीँ घट्टेकुलोमा बस्नुहुन्थ्यो देउबाजी, आज उहाँको अवस्था, हाम्रा अवस्था, उहाँका चाहिँ अरबौँका सम्पत्ति पुगेको बुढालीगढमा, म एउटा विशेष श्रेणीबाट आएको युएनमा काम गरेर आएको मान्छेले मेरा पुर्खाको चाहिँ अस्तित्व इतिहासलाई हेर्दाखेरिको आगोमा अहिले मेरा अवस्थाहरूलाई मैले हेर्दाखेरि सरकारले आएर मेरो घर हेरोस्, मेरा चाहिँ अख्तियारमा त हामीलाई बेनामी कति उजुरो हाले फेस गरेर आयौँ, सफाइ लिएर आएका मान्छे, स्पष्ट भएर आएको मान्छे छौँ हामी, अख्तियारको कुरा पनि आज गर्नुपर्ने छ, यहाँसँग गर्छु। भनेदेखि यो अवस्थामा मैले कङ्ग्रेसलाई प्रश्न उठाएँ, आरजुको चाहिँ दाइजो हो भने आरजु म्याडमको यहाँलाई भन्नुहोस्, यहाँ एक दिन चाहिँ यहाँले यो ठाउँमा ल्याइदिनुहोस् अथवा यहाँ गइदिनुहोस्। भरत जङ्गमले खोलिदिएका छन् आरजुको बुवाको इतिहास, आरजु म्याडमको इतिहास, विवाहको इतिहास, देउबाको चाहिँ विवाहको इतिहास, पहिला डेडामा बस्दाको इतिहास भरत जङ्गमले खोल्या हुनाले यो पाटोलाई यहाँ राख्छु। अर्कोतर्फ म जान्छु माओवादीमा, माओवादीमा प्रचण्डलाई दोष दिइरहेका छ सबैले, तर प्रचण्डको प्रवेश गरिहाल्नु हो, म देउबाको विषयमा प्रवेश गरिसकेपछि हजुर म अरू जो अघि मैले योभन्दा अगाडि सोधेका प्रश्नहरूलाई म फेरि दोहोऱ्याउँछु हजुर त्यसमा स्पष्टताका लागि। तपाईँले जो शेरबहादुर देउबाको कुरा गर्नुभयो नि, घट्टेकुलोमा बसेको होइन, उहाँको त्यो सम्पत्ति कहाँबाट के कसो भनेर तपाईँलाई थाहा भएको उहाँको थप पृष्ठभूमि त्यस्तो अरू के छ भन्नुहोस् त। अब तपाईँले घट्टेकुलोको सन्दर्भ जोड्नुभयो नि, त्यो के हो, के थियो, केडामा बस्नुहुन्थ्यो, जिम पाइन लाउनुहुन्थ्यो, जानुहुन्थ्यो, के गर्नुहुन्थ्यो, मेरा दाई भाइ पनि त्यहाँ डेढा गरेर बस्नुहुन्थ्यो, दाई भाइले पनि सहयोग गर्नुभयो होला, आवश्यक परे नाम पनि दिउला। तर त्यो कुरालाई यहाँ त्योभन्दा अझ नेसनल लेभलको कुराहरूलाई मैले प्रश्न उठाएको, आज उहाँको आएको सम्पत्तिहरू छ नि, उहाँका सम्पत्ति, उहाँ आएर राणाजीको छोरी भनेर आरजु म्याडमको देखाउनुहुन्छ, बन्दुक पनि दाइजो ल्याए भन्नुहुन्छ, त्यसको जवाब त मैले भन्दा पनि नजिकबाट चिन्ने भरत जङ्गमले दिएको हुनाले म हात जोडेर भन्छु, भरत जङ्गमलाई एकपटक यहाँ फेरि इन्टरभ्यू लिइदिनुभयो भने उहाँले अझ क्लियर गरिदिनु होला। म यो पाटो यहाँ राखेर उहाँका चाहिँ खुलाउनेमा यतिसम्म म भन्छु कि एउटा व्यक्तिको होइन, उहाँले चाहिँ अब विवादमा आएको हुनाले हामीले पनि देखेको, हेर्दा हेर्दै उहाँ के हुनुहुन्थ्यो आज के हुनुहुन्छ देखेको हुनाले अब चाहिँ उहाँले कति चाहिँ ट्याक्स तिर्नु भएको छ त्यो चाहिँ हेरे पुगिहाल्यो नि। भनेपछि यहाँको कुरा देउबाको सम्पत्ति अहिले जति देखिन्छ त्यो सही ढङ्गले आर्जन गरेको होइन भन्ने शङ्का या आरोप त्यही हो, त्यो आरोप होइन 2047 सालपछिको राजनैतिक परिवर्तनमा आएका चाहिँ मुनि
मसल र पावर को जुन हरकत देखे नि त्यसैको दिन आज हो भने घट्टेकुलोमा हुँदाखेरि उहाँ चाहिँ विद्यार्थी जीवनमा बस्ने अवस्था जुन भरत जंगमले सम्पूर्ण कुरा खोल्नु भएको छ र विवाह भएपछिको आजु म्याडमको बुवाको चाहिँ अवस्था र कति दाइज आउन सक्ने नसक्ने अवस्था लाइक उहाँले खोलिसक्नु भएको छ भने मैले अघि पटक पटक यहाँलाई भने भरत जङ्गमलाई एकपटक यहाँले बोलाएर इन्टरभ्यू लिनुभयो भने सफल हुन्छ भनेको तपाईँले सबै उहाँ भरत जङ्गमले दिएको अन्तर्वार्ताको आधारमा भनिराख्नु भएको छ कि तपाईँसँग त्यस्ता केही प्रमाणहरू आधारहरू केही छन् र तपाईँ आफ्ना कुरा गरिराख्नु भएको छ भरत जङ्गम एउटा कानुनको चाहिँ उहाँलाई आधार मानेर बोलिराख्नु उहाँलाई मात्रै आधार उहाँलाई मात्रै आधार होइन मैले विद्यार्थी जीवनबाट देखेको मैले युवा अवस्थामा मेरो गाउँघरमा ड्युटीबाट चाहिँ डैलधुरा आउँदाखेरि उहाँको चाहिँ गाउँमा घरमा जाँदाखेरि देखेको अवस्था पछि अब जागिरी खाएको अवस्था र अहिले देखेको अवस्थालाई तुलना गर्दाखेरि त्यो मिराकल त्यो आश्चर्य हो यो चाहिँ आएर के राजनीति गरेर मात्रै चाहिँ यहाँ पैसा कमाउने ठाउँ रहेछ त यहाँ इमान्दार भएर रिटायर हुँदाखेरि एउटा चाहिँ पिउनसँग कति पैसा हुन्छ एउटा मुखियासँग कति पैसा हुन्छ इमान्दार पत्रकारसँग कति पैसा हुन्छ इमान्दार प्रहरी इमान्दार सेना इमान्दार न्यायाधीशसँग कति पैसा हुन्छ हेर्नुहोस् यो विकृतिमा आउँदाखेरि टप लेभलमा आएर यो राजनैतिक पावरमा आएर माफियाहरू सत्तामा बस्ने बिचौलियाहरूले काम गर्ने नयाँ धनाड्य बनाइदिने व्यापार चाहिँ सम्झौतामा जाने बिचौलियाहरू जाने अहिले आएर चाहिँ कर्मचारी रिटायर भएर जाने अब त्यहीँ राजनीतिज्ञहरू पनि अब 80 वर्ष 90 वर्षपछि भइपुगेपछि नमरेसम्म रिटायर नहुने यहाँ त अपराधीहरू पनि आएर चाहिँ म यहाँ मैले यो आजभोलि गर्दैन यो म चाहिँ यहाँ तस्करहरू गर्दैन भनेर इन्टरभ्यू दिन लागिसकेँ यो देशमा केही बागिरहेछ त त्यो अर्थमा मैले चाहिँ आएर चाहिँ देश सुधार गर्नुपर्ने हो भने माथिबाटै सुधार गरेर गयो हुन्छ एउटा कर्मचारीलाई समातेर एउटा चाहिँ ओभरसेयर इन्जिनियर शाखा अधिकृत उपसचिवलाई समातेर एउटा सामान्य सानो व्यापारीलाई त्यो भरियालाई सुन बोक्ने भरियालाई समाउनु भन्दा ठाउँमा पुग्नुपर्ने हुन्छ जुन अहिले पछिल्लो सुनले देखाएको कुरालाई र अब हामीले सँगसँगै लगेर गएका छौँ हामीले ललिता निवासकोलाई ललिता निवासको चाहिँ कसको प्रकरणलाई हेर्दाखेरि त्यहाँ अहिले के देखिरहेको छ भन्दाखेरि माधव कुमार नेपाललाई र बाबुरामलाई चाहिँ बचाउने खेल देखिराखेको छ योभन्दा पहिला नीतिगत निर्णय कसले गरेको भन्दाखेरि 46 सालको आन्दोलनमा आएर बनेको नेपाली कङ्ग्रेसका सन्त नेता ले एउटा त्यहीँ आएर सुवर्ण शमशेरको लुटिएको चाहिँ जग्गालाई त्यति बेलाको चाहिँ पञ्चायतकालमा चाहिँ राखेको चाहिँ सिज गरेको चाहिँ जग्गालाई नीतिगत निर्णय गरेर सबै जग्गा होइन के कुराहरू समिति गठन गरेर खुलाइदिएको हो तर त्यसमा पाइरो टेकेर अहिले मुहानी हक नै चाहिँ सिर्जना गरेर आएको कुरा छ भनेदेखि यसमा आएर चाहिँ पछि कोही व्यापारीले किने कोही कर्मचारीले सहयोग गरे कोही नेताहरू बसे भने त्यो पाटाहरूको आधारमा चाहे एमालेको होस् राप्रपाको होस् कङ्ग्रेसको एमाले आउने पर्ने मान्छे जो छ त्यसलाई अनुसन्धान गरेर दायरामा ल्याउन सक्यो भने हुन्छ मुख्य कुरा केपी ओलीज्यूको कार्यकालमा गठन भएको जुन एउटा समिति गठन भएको छ त्रिताल के हुनुहुन्छ उहाँले बोलिरहनु भएको छ म उहाँलाई पनि यहाँले सम्पर्क गर्नुहोस् उहाँको उहाँसँग इन्टरभ्यू लिनुहोस् उहाँले बोलिरहनु भएको छ केपी ओलीज्यूले भन्नुभयो अरे उहाँलाई भएको के भन्दाखेरि तपाईँले आफ्नो चाहिँ समितिको अध्ययनमा आएको कुरा बाहिर नभनिदिनुहोस् भन्ने आएको छ कहाँबाट अनि चाहिँ सत्यमा पुग्न सकिन्छ त त्यो बिचौलियाकोलाई राजनैतिक नेतृत्वलाई कहाँ दबाबमा पारिराखेको छ भन्ने कुरा त त्यही रिपोर्टले दिएको छ त्यति मात्रै होइन सुन केसको कुरा गर्दाखेरि 56 सालमा परी थापा भन्ने सांसद हुनुहुन्थ्यो उहाँको नेतृत्वमा चाहिँ एउटा चाहिँ गठन भएको छ त्यो रिपोर्ट आजसम्म बाहिर आएको छैन त्यो रिपोर्ट पनि बाहिर आउनु पऱ्यो उहाँहरूले गृह मन्त्रालयलाई प्रश्न उठाएको छ त्यो प्रश्नको आधारमा गृह मन्त्रीलाई प्रश्न उठाएको छ भने त्यसको आधारमा पनि त अहिलेको गृहमन्त्रीलाई चाहिँ तुलना गर्न सकिन्छ नि हो कि होइन भनेर जुन प्रश्न आज हाम्रो वार्तामा आइरहेको छ ओ त्यतिमा त कहाँ हो र ईश्वरी पौडेलजीको रिपोर्ट छ सुन तस्करको बारेमा त्यो रिपोर्ट बाहिर आउँदैन यहाँ त के भन्दाखेरि आज 100 किलो समात्यो दुई हप्ता कुरेर बस्यो त्यसपछि अझ क्विन्टल ल्याउँछ अब क्विन्टलबाट क्विन्टलका क्विन्टल ल्याउँछ भारतमा हेर्नुहोस् यो सुन जति आएको छ 10 वर्षमा 40 क्विन्टल सुन यहाँ चाहिँ सप्लाई भएको छ भन्छ भारतको एउटा चाहिँ पेपरले निकालेको थियो इकोनोमिक स्टडी गर्दाखेरि भारतको डिमान्ड भनेको 1 वर्षमा 4000 क्विन्टल सुन हो नेपालमा के छ कानुन व्यवस्था अनुसार नेपालमा सुन ल्याउने आधिकारिक ठाउँ को हो त राष्ट्र ब्याङ्कले ल्याउने हो 50 त्यो पनि नेपालको डिमान्ड माग जति छ त्यसको 50% मात्रै ल्याउन पाउने हो
त्यो 50% आउँछ, 50% कहाँबाट आउँछ त? आफैमा खुला छ कि यो तस्कर चोरी फटा डाँगाबाट ल्याएर आउँछ। एयरपोर्टमा एउटा मोबाइल ल्याउने नेपाली विदेशमा काम गर्ने र मोबाइलको लागि चाहिँ लुच्छाछुनी हुन्छ। एउटा पेन ल्याउँदाखेरि, एउटा ल्यापटप ल्याउँदाखेरि लुच्छाछुनी हुन्छ। सुन देखिएको अदालतको एनसिएलको खरबौँको कुराहरू चाहिँ न्यायाधीशले 18 अरब रुपियाँ चाहिँ कम गरिदिएको कुरा अघि गरेँ मैले, अझै आएर यहाँ आएर सुन 1 अरबको कुरा छ। यस्तो त 1800 किलो सुन तस्कर गरेको केस जस्तै त एउटा केस चाहिँ आएर चाहिँ तेजबहादुर न्यायाधीशले अहिले घटाइदिएको चाहिँ कुरासँग तोल्दाखेरि यो देश त चाहिँ आएर हामी चाहिँ विदेशी यो चाहिँ आएर यो चाहिँ नेटवर्कमा तस्करको नेटवर्कमा डुबिसक्यौँ। ट्राइङ्गल रिलेसन, चाइनाको तस्कर, भारतको तस्कर, नेपालको तस्कर मिल्छन्। तर भारतको चाहिँ मोदीजी, नेपालको प्रचण्डजी र उता सी जिनपिङजी मिल्नु पऱ्यो नि, उहाँहरू मान्यवरहरू, उहाँहरू मिल्नु पऱ्यो यदि यो देशमा साउथ एसियामा शान्ति गर्ने हो, पोलिटिकल स्टेबल ल्याउने हो। साउथ एसिया चाहिँ भनेको 21औं शताब्दीमा जियो पोलिटिक्सको कुराहरू गर्दाखेरि इकोनोमिक्ससँग एट्याच गर्दाखेरि एमसिसी र बिआरआईको चाहिँ फोकल पोइन्ट भएको छ। प्रथम विश्वयुद्ध चाहिँ युरोपमा केन्द्रित थियो, दोस्रो विश्वयुद्ध चाहिँ आएर जापानले अमेरिकालाई इन्भाइट गरेपछि आएर अरू पनि इन्भल्भ भएर अफ्रिकामासम्म आएर साउथ एसियामा पनि आएको प्रभाव। तर अब 21औं शताब्दीको एसियन सेन्चुरी हो अब, अथवा विभिन्न दृष्टिकोणले हाम्रो एसिया फोकल पोइन्ट बनेको छ। भारतको चाहिँ जुन उपलब्धि भएको छ, चाइनाको उपलब्धि भएको छ, हामी बिचको नेपालको पनि उपलब्धि हुनुपर्नेमा तल तल गएको छु नि। फरक यति हो कि हामी बाहिरका लागि काम गर्न लागि हाम्रा नेताहरू र एक्जिक्युटिभ लेभल पनि सेना प्रहरीका केही मान्छेका प्रश्न उठेको छ, त्यो प्रश्नको कारणले गर्दाखेरि गृहमन्त्री र प्रचण्डलाई आएको हो, उहाँहरूलाई यो अन्तिम मौका पनि हो मैले भन्ने कुराहरू पटक पटक यहाँलाई भने। र मुख्य कुरा गृहमन्त्रीको कुरा गरिरहँदा नि, जस्तो गृहमन्त्रीले यति बेला यो सुन प्रकरणमा जवाफ मात्रै दिए पुग्छ, अनुसन्धानलाई अगाडि बढाउनुहोस्, जवाफ दिनुहोस्, या होइन एमाले भने जस्तै उहाँले राजीनामा नै दिनुपर्छ? राजीनामा तत्कालको विकल्प नहुनसक्छ, किनकि केही काम गरेको सङ्केत देखे पाइला चालेको बेलामा उहाँले राजीनामा दिनुको अर्थ त नयाँ कोलाई ल्याएर काम गर्ने। यो थाई सरकार भनेको को भन्दाखेरि यहाँको त्यो भन्सार प्रशासन, राजस्व प्रशासन, प्रहरी गृह प्रशासन हो नि। यो बेलामा यो फाइल त अहिले आएर उजुरी परेको होइन नि, सुन केस त पटक पटक भएर आएको छ। प्लेनमा सुन, प्लेनभित्र गाडी, गाडीभित्र गृहमन्त्री भनेर चर्चामा त प्रशस्त आएकै हो। नामै भन्दाखेरि वामदेवजीको नामहरू दिएर आएको हो। उहाँले गरेका वैध अवैध निर्णयहरू, सरुवा बढुवाहरू, नियुक्तिहरू उहाँले भुल्नुभयो होला नि त। आजभोलि त उहाँले चाहिँ धेरै दिनुभएको छ, चाहिँ वक्तव्य दिइरहनु भएको छ। रमेश खरेल हाम्रो चाहिँ डिआई साहबको र उहाँको चाहिँ त्यहाँ आएर डाले हामीले पनि सुनिरहेछौँ। त्यसै भएर मैले 3 दिन अगाडि लेखेको थिएँ, उहाँलाई सायद उमेरको चाहिँ कारणले अलिक भुल्नुभयो होला उहाँले गरेका वैध अवैध नियुक्ति, उहाँले चाहिँ भुल्नुभयो होला भनेर त्यत्तिकै प्रश्न उठाएको होइन नि हामीले। अब यो सुन प्रकरण, यता ललिता निवास प्रकरण, नकली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारजन्य प्रकरणका विषयमा यति नै कुरा गरौँ। होइन, यसलाई हजुर, जुन भुटानी शरणार्थीको केस छ नि, हेर्नुहोस् त, जल पनि भेचे यी ठुला कुलङ्गार नेता र पार्टीका मान्छेहरूले, विशेष व्यक्तित्वहरू यिनै छन्, 1-2 मरेका होला, अरू सबै छन् नि, विभिन्न पार्टीका छन् नि, विभिन्न मुकुण्ड लगाएर, नेपाली नेता र पार्टीको मुकुण्ड लगाएर जल भेचेका छन्। के जल? कोशी, गण्डकी, देखुण्ड, महाकाली, कता कता अझै आएर थलको रूपमा राजा महेन्द्रले रसा समेतसँग र छिमेकी राष्ट्रसँग समन्वय गरेर अमेरिकासँग समन्वय गरेर बनाएका विकासहरू सबै नासिए। हेर्नुहोस् त, सबै नासिएर गए, कागज कारखानादेखि लिएर टायरदेखि लिएर विभिन्न किसिमका अब आएर विकासका लागि लिएका, नेपालको चाहिँ जनताले काम पाएका, यहाँका चाहिँ नेचुरल रिसोर्सहरू युज हुने चिजहरू मासिएर गए, थलमा पनि मासे। नभए आकाशमा हेर्नुहोस्, धमिजा काण्डदेखि लिएर त्यो चाहिँ चाइनिज एयरलाइन्सकोदेखि लिएर वाइड बडीका काममा गए। यो काममा को थिए त? अब अहिले चाहिँ हामीले अख्तियारले सम्झिनु परेन, यहाँले प्रश्न नगरी म त खुलासा भन्नै पर्छ। हामी त पटक पटक यिनीहरूसँग भिक्टिम भएर आएर पनि अहिलेसम्म बाँचेर सही कुरा भनिरहेका छौँ। जो अहिले अख्तियार प्रमुख हुनुहुन्छ, उहाँ कहाँ कहाँ बस्नुभयो? आपूर्ति मन्त्रालयमा सचिवमा बस्नुभयो,
त्यहाँ बस्दाखेरि चाहिँ आएर अहिले आयल निगमको जग्गा खरिद गएर चाहिँ उहाँ त्यहाँको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो एक नम्बर. उहाँ गृहमन्त्रीमा त्यहाँ गृह सचिव हुनुभयो. गृह सचिवमा हुँदाखेरि यो चाहिँ आज जुन ललिता केस आइराखेको छ, जुन भुटानीको केसको उजुरी आएको छ, विज्ञहरूले विभिन्न सञ्चारमा आइरहेको छ, उहाँकै पालामा 10 उजुरी पर्यो भन्ने कुरा त छ्यापछ्याप्ती बजारमा आइसकेको छ. त्यति मात्र होइन, उहाँ चाहिँ आएर पर्यटन सचिव हुँदाखेरि वाइड बडीमा त नागरिक चाहिँ आएर नागरिक आयोग चाहिँ नेपालका लागि नेपाली डाक्टर सुरेन्द्र बालकृष्णको चाहिँ नेतृत्व गर्नुभएको नेपालका लागि नेपालीले मलाई सुखदेव न्यौपानेजीलाई र हामीले चाहिँ टिम बनाउनु भएको थियो. प्रारम्भिक रिपोर्ट हामीले त यहाँहरूलाई बोलाएर मास मिडिया बोलाएर दिएको हुन्, त्यति बेला पनि त उहाँको नाम आएको थियो त त्यसमा. आज यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ चाहिँ आएर देशको सदाचारको लागि राज्य व्यवस्थामा रुल अफ लको लागि नेतृत्व गर्नुभएको छ. अब हामीले कसरी आशा गर्ने? एउटा प्रहरीको एउटा सानो चाहिँ एउटा अधिकृतको कुरा मात्रै होइन, यहाँ समग्र सिस्टममा उहाँ त्यो चाहिँ राइजी राम्रो हो व्यक्तिगत रूपमा, तर उहाँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तमाथि पनि हो. शङ्कै छैन, सिस्टमले ल्यायो उहाँलाई, सिस्टमले ल्याएको छ. सुन केस आज मात्रै भएको थियो उहाँको नेतृत्वमा नि, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व उहाँले गरिरहनु भएको छ. उहाँको नेतृत्वमा रहेको अख्तियारले भ्रष्टाचार न्यूनीकरणमा जुन रफ्तारमा काम गर्नुपर्थ्यो त्यो गर्न सक्दैन भन्ने ठम्याइ हो. स्पष्ट कुरा आयो नि त, जुन कुरा आज ललिता निवासको उजुरी गएर सिबिआईले अगाडि लिएर गएको छ, त्यो मुद्दाको एउटा विशेष पाटा त अख्तियारमा छ नि, अख्तियारमा छ. उहाँबाट नै के भन्दाखेरि आएर मन्त्री परिषदको चाहिँ जुन नीतिगत निर्णयको आधारमा त्यो भाषामा आउट गरिएको छ. कतिपय ठुला मुद्दाहरूमा यो भ्रष्टाचारको मुद्दामा अख्तियारले अहिलेसम्म पुनरावेदनमा गएको छैन, पुनरावेदनमा जानु पर्दैन. कहिलेसम्म दबाबमा रहेर काम गर्ने? यो देश बचाउने हो भने अख्तियार जस्ता अन्य संवैधानिक निकायहरू निष्पक्ष भएर बस्दिनुपर्छ, देश अख्तियार बच्छ, सदाचार आउँछ, रुल अफ ल कायम रहन्छ भन्ने कुरा त हामी बुझेका छौँ नि. त्यसैले उहाँहरूलाई चाहिँ कसैको प्रभावमा छ भने पनि अहिले मौका छ उहाँहरूलाई भटाभट खोलेर गृहमन्त्रीले यताबाट चालेको चाहिँ त्यो नेतृत्वको एउटा ढाडस दिएछ, अख्तियारले पनि सही ढङ्ग अगाडि बढ्यो भने यो देश बच्ने सम्भावना हो. उहाँहरूले आफूलाई पुष्ट्याइ गर्ने अहिलेको अख्तियार प्रमुखले आफूलाई पुष्ट्याइ गर्ने बेला, अहिले गृहमन्त्रीले माओवादीको गृहमन्त्रीले पुष्ट्याइ गर्ने बेला, प्रचण्ड त्यहाँ सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ उहाँले पुष्ट्याइ गर्ने बेला हो. होइन भने डाक्टर बाबुरामले आरोप लगाएको छ नि प्रचण्डज्यूलाई र केपी ओलीलाई, माधव कुमार नेपाललाई, शेरबहादुर देउपालाई आएर जल काण्डमा चाहिँ त्यो काहीँ चाहिँ आएर जलस्रोतको काण्डमा चाहिँ 9 अरब 7 अरब खाएको हुने आरोप छ, क्याटलम्यानको पैसा आरोप छ, मसँग प्रमाण छ भन्नुहुन्छ डाक्टर बाबुराम. देशको प्रधानमन्त्री भएको मान्छेले मसँग प्रमाण छ भनेर भन्दाखेरि के उहाँले चाहिँ त्यो फिर्ता लिनु पऱ्यो चाहिँ बोलेको कुरा होइन भने उहाँ चाहिँ आफ्नो राजनैतिक डिल पोलिटिकल डिल गरेर प्रचण्डलाई चुनाव मा त्यहाँ आएर त्यहाँ सिट छोडिदिएर अहिले उहाँलाई जिताएर ल्याएर प्रधानमन्त्री बन्नुभएको छ, उहाँले सहयोग गर्नुभयो. अनि आफ्नो छोरीको लागि काठमाडौँमा एउटा सिट माग्नुभयो डक्टर बाबुरामले, 7-8 पार्टी चेन्ज गरेर गइसक्नु भयो, सोसियलिजमको नाममा कहाँ कहाँ त्यहाँ पुगिसक्नु भयो. त्यो माओवादको चाहिँ जो अब अन्त्य हुने बेला जुन आएको छ, यो चाहिँ आएर विश्वमा अन्त्य भएको चिज नेपालमा चाहिँ अरूले मिसयुज गरिदिएको छिमेकी राष्ट्रको माओको चाहिँ फिलोसफीलाई यहाँ ल्याएर नेपालमा चाहिँ छ नि यहाँको भू राजनीतिको आधारमा नेपालमा कब्जा गर्नको लागि र नेपालबाट अन्य रूपमा चाहिँ ग्लोबल पोलिटिक्समा ग्लोबल बिजनेसमा चाहिँ प्रभाव जमाउनको लागि नेपाललाई प्ले ग्राउन्ड बनाउने खेल हो. त्यो त आफैमा पुष्टि भइसकेको छ, बाह्र बुद्धिले पुष्टि गरिसक्यो, अहिलेका उसले कुरा पुष्टि गरिसक्यो. अहिले त प्रधानमन्त्रीज्यू अहिले त बाहिर हुनुहुन्छ, इटालीमा हुन्छ, होइन कहिले फर्किनुहुन्छ. त्यहाँ गएर खाद्यको चाहिँ आएर त्यो लागि चाहिँ आवाज बोल्नु भएको छ. नेपालको चाहिँ स्कुलको फिडिङ, स्कुलको चाहिँ बच्चालाई दिने खाद्य बारेमा चाहिँ हामी अगाडि गएका छौँ. टोटल बजेटको 6% चाहिँ बजेट हामीले छुट्याएका छौँ बोल्नु भएको छ. तर यहाँ 2 दिन अगाडि चाहिँ नेपालमा विश्व खाद्य अफिस भनेर नक्कली अफिस खोलेको मान्छे 3 पौडाउ पर्नु भएको छ. नक्कली उपसचिवहरू, नक्कली चाहिँ त्यहाँ ठेकादारहरू चाहिँ आज करोडौँ रुपियाँको घोटाला भएको छ भनेखेरि यस्तो किसिमको इन्टरनेसनल लेभलमा हामीलाई यी तस्करका यी सुन तस्करले आएर ललिता निवासकाले भुटानी शरणार्थी त हेर्नु, भुटानी शरणार्थी त जल थल र आकाश बेचे, हुँदाहुँदा नागरिकता कतिपटक बेचिसके त्यो भन्ने कुरा कति भन्ने भन्दा पनि हामीले चाहिँ बोलबोल भाषा मुखभरि पानी भएको छ. तैपनि हेर्नुहोस् त
यो चाहिँ भुटानी शरणार्थीले यस्तो किसिमको एउटा हाम्रो चाहिँ रसातलमा ल्याइदियो नेपालको इमेज र हाम्रो जेनेरेसनलाई यिनीहरूले मानव बेच्ने देश भनिसक्यो, जनता बेच्ने देशको नाममा ल्याइसकेको छ। अझै यी नेताहरू छाती फुलाएर म ठुलो पार्टी म प्रधानमन्त्री गृहमन्त्री भएर बस्छन्। मौका हो प्रधानमन्त्री र गृहमन्त्रीलाई पार्टी बचाउने र इतिहासमा एकपटक हाँसेर बाँच्ने, केही गरेर कीर्ति राखेर बस्ने कि कुकीर्तिमा नाश हुने हो उहाँ चोइस इज देयर, उहाँको चोइस हो। अब हामी कुराकानीको अन्त्य हजुर अन्त्यमा छौँ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी जसले केही दिन अघि एउटा धार्मिक यात्रा पनि गऱ्यो होइन, यो साउनको एक गते त्यो त नि सबै ठाउँमा सुरुवात भइरहेको छ, त्यो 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 गऱ्यो, त्यस यता विभिन्न ठाउँमा तपाईँहरूको चलिरहेको छ। तपाईँहरू हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भनिराख्नु भएको छ, राजसंस्था राजसंस्था भनिराख्नु भएको छ। अब देशमा फेरि राजसंस्था फर्किन हिन्दू राष्ट्र पुनर्घोषणा हुन यो सम्भव छैन भनेर ज जसले भनिरहेका छन् उनीहरूलाई तपाईँ के भन्नुहुन्छ र यसका लागि राप्रपाले के गर्दैछ अन्तिममा यो भन्नुहोस् न। मौका दिनुभयो मलाई आफ्नो राप्रपाको विचारहरू र मेरो उद्देश्यहरूलाई राख्ने मौका दिनुभयो। नम्बर एक, यो देशमा राजसत्ता किन आवश्यक भन्ने र जुन हामीले आवाज लिएका छौँ, मैले नेपाल नागरिक अभियानबाट आवाज लिएँ, अहिले म राजनीतिमा चाहिँ राप्रपामा प्रवेश गरेर म राप्रपाको विचारसँग आबद्ध भएर त्यता सिरोपर गरेर अगाडि आएको छु। यहाँले आफै भन्नुहोस्, यहाँ चाहिँ विज्ञ सञ्चारकर्मी धेरै अनुभव गर्नुभयो, किताब पनि लेख्नु भएको छ, आफू पनि इन्टरभ्यू दिनुहुन्छ लेख्नुहुन्छ, छिचोल्नु भएको छ, यहाँ पनि कालो बादल छिचोल्नु पछाडि भनेर लाग्नु भएको छ। यहाँले भनिदिनुहोस् त, गणतन्त्रका राष्ट्रपति र गणतन्त्रका सरकारहरूले गरेका काम र हिजो चाहिँ राजा हुँदाखेरि भएको कामलाई तुलनात्मक रूपमा एउटा गुणात्मक रूपमा हेरिदिनुहोस्। सङ्ख्याको आधारमा त जनसङ्ख्या बढ्यो होला, रोडको संख्या बढ्यो होला, अनि स्कुल बढ्यो होला, तर समग्र राष्ट्रिय अखण्डता राष्ट्रियता राष्ट्रिय स्वाभिमान र शिर ठाडो हुने सार्वभौम सत्ता सोभरेन पावरको कुरा छ नि, हाम्रो नेपालको शिर गर्ने छाती ठुलो गर्ने यो चाहिँ आधारमा यहाँले भनिदिनुहोस् त के हो त। त्यसैले राष्ट्र निर्माण गर्ने त्यो चाहिँ वंशको रूपमा र एउटा विश्वासको रूपमा यो व्यक्तिभन्दा व्यक्ति र पार्टीभन्दा त्यो चाहिँ एउटा राष्ट्र संस्था चाहिँ नेपालको जियो पोलिटिक्सको आधारमा हाम्रो आस्था र यस त्यहाँ पूर्व संस्कारको आधारमा र अहिलेको यो बिथोलीको अवस्थामा विकल्पको रूपमा राम्रो बेस्ट अप्सन भनेको त्यही हो, जहाँ गल्ती भएको छ त्यहीमा ल्याउँ। हो, राजाका पनि गल्ती भएको छ, कमजोरी भएको छन्, राजाले चाहिँ एक्लै म चाहिँ यहाँ राजाको भएर भने निर्णय गर्ने सुहाउँथ्यो त, यो प्रश्न राजालाई पनि छ, म आज प्रश्न राख्छु योको माध्यमबाट, चाहिँ हाम्रो चाहिँ श्री पाँच महाधिराज ज्ञानेन्द्र चाहिँ भएपछि वीरविक्रम साधेर भनेर सडकबाट गराइराखेका छौँ, उहाँलाई पनि त प्रश्न हो नि। अब कुन अर्थमा प्रश्न भन्दाखेरि उहाँले ठाउँ ठाउँमा बुन्नु भएको छ, आह्वान गर्नुभएको छ, त्यो आह्वान गरेको आधारमा मात्रै चाहिँ यहाँ राजसंस्था आउने हिन्दू आउने त होइन नि। उहाँले के गर्नु पर्यो त, उहाँले गर्ने चाहिँ उहाँले चाहिँ ठुलो गर्नुपर्ने केही छैन, जसरी बोल्नुभएको छ ठाउँ ठाउँमा, जसरी विज्ञप्ति निकाल्नु भएको छ, त्यो विज्ञप्तिलाई उहाँको बोलीलाई खोइ कुनै पनि ठुलो पार्टीले चाहिँ आएर प्रतिपक्षले गठबन्धनको सरकारले वास्तै गरेन, जनताले पनि खोजिरहेर स्वागत गर्नु पर्यो। अब गर्नुपर्ने भन्दाखेरि यो राष्ट्रको लागि किनकि त गर्नै पर्छ, मेरो अनुभव गलत छ भने भिन्दै होइन भने म के भन्छु भन्दाखेरि उहाँले गर्ने भनेको अब दुईवटा नाउँमा खुट्टा राख्ने होइन, दुईवटा नाउँमा खुट्टा नराखेर कहिले कुनै पार्टी कुनै समूह कहिले चाहिँ आएर झापाको चाहिँ परसाई कहिले आएर केशरबहादुर विष्ट कहिले आएर अर्को अर्को कसै आएर अर्को कोही कोही माइती घरमा कोही गाउँमा सहरमा कोही नेपालगञ्जमा कोही धनगढी होइन, उहाँ त सिङ्गो देशको अभिभावक सम्पूर्ण कम्युनिस्टको पनि अभिभावक भएर बस्ने, यो राज्यको लागि गल्ती भएको हो, मैले चाहिँ जनताको चाहिँ नासो बुझाएँ, त्यो नासो फिर्ता देऊ, अब जनताहरूले भन निर्णय गर, त्यो जनताले निर्णय गरिदेऊ, एकपल्ट बोलिदेऊ भनेर जनताले हात जोडेर गुहार्नुपर्छ, उहाँले अब विकृति गरेर पशुपतिनाथले रक्षा गरोस् भनेर मात्र हुँदैन, अब त्यो भन्ने आग्रह छु। तैपनि मैले के भन्दाखेरि देशको विकल्प भनेको देखेको बडा महादेव पृथ्वीनारायण शाहको वंशज भनेको बागी बीचमा उहाँ नै हो, त्यसले उहाँले आफ्नो कार्यकालमा जीवनको कसैको भरोसा छैन, त्यो जन्मपछि मृत्युको उहाँले त्यति एउटा आड गरेर म चाहिँ मेरो उद्देश्य यो भनेर खुला भन्नुपर्ने अवस्था हो, राजनेताले भन्यो राजा राजनीतिले बोल्यो भन्न त भनिराख्नु भएर छ नि होइन, जनताको नासो जनतालाई दिएको थिएँ, अब त्यो फेरि
अब यसमा के गर्ने हो भन्नुभयो कहाँ हुनुहुन्छ विदेशमा गएर बस्नु भएको छ अहिले फर्किनुहुन्छ नेपाल कहिले छोड्नु भएको छैन उहाँ त्यसैले हामी काँधमा राख्यौँ उहाँलाई अझै पनि उहाँसँग हामीले पैसा खाएर ल्याएर बोलेको होइन नि हामी त उहाँ आस्थाको रूपमा हाम्रो चाहिँ आस्था हो संस्कारको आस्था हो भनेपछि हिन्दू भनेको चाहिँ धेरै कारण छ हामीसँग बन्ने कुराहरू हामी संस्कारदेखि लिएर गणतन्त्रको चाहिँ नेताहरू राष्ट्रपति प्रधानमन्त्रीलाई हेर्नु र हाम्रो चाहिँ राज संस्था हुँदाखेरि अवस्थामा तुलना गर्दाखेरि यो यङ जेनेरेसनले इतिहास पढ्न बाँकी छ भनेको कम गर्नु पर्यो होइन सबभन्दा पहिला होइन यदि यो चाहिँ पार्टीले मानेन भने हामी रापरवाले त हामी स्थान लिइरहेछौँ नि आज मात्र होइन पहिलेबाट चाहिँ रापरपाले त हामी त्यही बोकिरहेछौँ राजावादी हिन्दूवादी सबै एकै ठाउँमा आउनु पऱ्यो नि अब आएर कमल थापा पनि एकै ठाउँमा आउनु पऱ्यो र कङ्ग्रेसमा पनि त आवाज उठाएछ नि अहिले हिन्दू राष्ट्र चाहिन्छ भनेर राजसंस्थाको कुरा नगरे भने हिन्दू राष्ट्र चाहिन्छ भने आवाज उठाएछ एमालेको मान्छेले उठाइरहेछ परदेश हटाउँ परदेश महँगो भयो भनेर चाहिँ कङ्ग्रेसकाले एमालेकोले बोलिरहेका छन् पूर्व गभर्नरले बोलिरहेका छ यो त परदेश सरकार हटाउनुपर्छ यो त सेतो हात्ती भयो भनेर बोलिरहेको छ विज्ञले बोलिरहेछ भनेदेखि राजाबाट आएको विज्ञप्तिको आधारमा हामी चाहिँ हामी त्यो आस्था हो हिन्दू राष्ट्र आस्था हो भारतले चाहिँ डिक्लेयर गर्नलाई तयार भएर अगाडि बढिरहेछ मोदीजीको चाहिँ पार्टी हामी त यो चाहिँ थलो हो नि वास्तविक हिन्दुस्तान त यो भनेर बडा महाधिराज सरकार पृथ्वीनारायण सरकारले भन्नुभएको छ भने यो परिवेशमा हामीले भन्दाखेरि अब चाहिँ रापरपाको जुन हामीले लक्ष्य राखेका छौँ राजनैतिक लक्ष्य हाम्रो इतिहास पहिचानको लक्ष्य सबै धर्म सब सर्वधर्म समभाव भन्ने कुराको आधारमा आछौँ नि अब त्यसैले अब सबैहरू राजावादी हिन्दूवादी म देशभक्त भन्ने सबै एकैमा आएर राजादेखि रङ्क चाहिँ आएर एकपटकका लागि यीसँग फेरि एकपटक भन्नुपर्ने हुन्छ त्यो भन्दाखेरि अब के हामी के संविधानमा चाहिँ आएर विभिन्न किसिमका अप्ठ्याराहरू बाधा अडचन फुकाउने ठाउँ छ के त्यहाँबाट जाउँ अहिले के पार्टीले गरे हुन्छ राष्ट्रियताको जग देशको पहिचानमा उभिएर राजनीतिभन्दा राष्ट्रलाई माथि राखेर उभियौँ दोस्रो कुरा त्यो पनि भएन भने जनमतमा जाने बाटो छ तेस्रो बाटो भनेको के भन्दाखेरि नागरिक नै हो वास्तवमा विभिन्न कारणले अघि पुल फ्याक्टर भन्यौँ भारतको चाहिँ सुन जाने भारतमा बाटो नेपालमा हुने उहाँको पत्रिकाले पनि लेख्ने यहाँको पत्रिका पनि लेख्ने अनि आएर त्रिकोणात्मक रूपमा तस्करहरू बाँचिराख्ने नयाँ धनाढ्यहरू आइराख्ने हामी मात्रै विवादमा गसेर सरकार ढाल्ने राख्ने काममा मात्रै गइराख्ने हो भने देशको अग्रगामी सोच कहिले हुने मुखले अग्रगामी भन्ने काममा चाहिँ जहिले गए पनि पछगामी हुने जहाँ गल्ती भएको छ त्यहीबाट जाउँ राजा र रङ्क भएर जाउँ राजाबाट पनि अब बुद्धिजीवीहरूलाई कोही कसै आए त को बुद्धिजीवी छौँ त एकमा राष्ट्रवादी बुद्धिजीवीहरू आफू खुसीले राखेका छन् हामी पनि अब कोही अभियानबाट कोही पार्टीबाट कोही समूहबाट कोही पत्रिकाको माध्यमबाट पनि लाग्नु भएको छ नि राष्ट्र बचाउँ हिन्दू राष्ट्रको चाहिँ पहिचान बचाउँ हाम्रो यो विश्वको एउटा पहिचान हो भनेर लाग्नु भएको छ र यो ठाउँमा चाहिँ सफ्ट पावरहरू धेरै छ शिव नलेज बेल्ट बुद्ध नलेज बेल्ट छ भनेर आएछ हामीले पनि पटक पटक भनेको छौँ तिनवटा प्रश्न त मैले पटक पटक उठाएको दशौँको भइसक्यो हो कि प्रजातन्त्रको परिभाषा चाहियो देशलाई यहाँ चाहिँ प्रजातन्त्रको सही किसिमको पार्टी भए प्रजातन्त्रको आत्मा यहाँ देखेन भनेको छु दोस्रो कुरा आतङ्कवादको परिभाषा चाहियो भनेको छु यदि आतङ्कवादको हो भने जनयुद्ध भारतको भूमिमा बसेर नेपालमा कसरी भयो यो प्रश्न नेपाललाई मात्र होइन रामलाई खाने बाघले श्यामलाई पनि खान्छ तेस्रो प्रश्न भनेको स्वतन्त्र राष्ट्रको हक के हो सार्वभौम सत्ताको चाहिँ अथवा सोभरेनियन कन्ट्री लाइक नेपालको अथोरिटी र यसको अवस्था के हो भन्ने कुरा प्रश्न उठ्ने हामी युएनलाई सोध्ने प्रश्न हो हामीले चाहिँ छिमेकीलाई सोध्ने प्रश्न हो विश्वलाई सोध्ने प्रश्न हो वसुधैव कुटुम्बकम् त हाम्रो छ नै छ नि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया छैन र हामी चाहिँ अरू धर्मलाई मान्छौँ धर्म हाम्रो सनातन धर्मको पहिचान हो पो भने हो त अहिले हेर्नुहोस् त पछिल्लो दिनमा आएका नयाँ जन्मेका राष्ट्रिय स्वतन्त्र पार्टीको उसको पनि राजनीति त्यहाँ अब सबै चिनेर जाने को हो भनेर त्यस्तै गरेर अहिले चाहिँ काठमाडौँको मेयरको चर्चामा हुनुहुन्छ धरानको मेयर चर्चामा हुनुहुन्छ पछिल्लो पटक आएर अर्खाको व्यक्तिगत जमिनमा क्रिस्चियनको चाहिँ आएर चाहिँ एउटा पहिचानको चाहिँ निर्माण गरिदिने अनि आएर चाहिँ उल्टो जनतालाई गाली गर्ने विज्ञलाई गाली गर्ने आएछ यो प्रवृत्तिले समय भनेको काल हो कालले सबलाई चिनाइरहेछ राजादेखि रङ्क सबैलाई चिनाएको छ हामीलाई पनि चिनाइरहेछ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद तपाईँलाई धन्यवाद रोहितजी मैले नि मौका पाएँ
यो समयमा प्रयोग गरें, राष्ट्रलाई बचाउँ, राष्ट्रमा धेरै सम्भावना छ, भ्रष्टाचारलाई उन्मूलन गर्नै पर्छ, यो गृहमन्त्री र प्रधानमन्त्रीले गरेन भने जनताले गर्ने ठाउँ छ, नागरिक सचेत भएर बसौँ, अब जनता चाहिँ अलिकति आँटिलो हुनुपर्छ, अन्तिम पावर भनेको जनता हो, जनता जनार्दन भइदिनुहोस् त्यही अनुरोध गर्छु। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्य सम्पादन समितिका सदस्य तथा पूर्व एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।